नमस्ते सबैलाई। अब आज हामी कुरा गर्छौँ अब्जर्भेसनल स्टडिजको बारेमा। यो युएसएमएलई को स्टेप 1 2021 को युएस हामीले रिभिजन गर्न खोजिरहेको छौँ र त्यसमध्ये अब्जर्भेसनल स्टडिज दुई टाइपको स्टडी हुन्छ, अब्जर्भेसनल स्टडिज र हाम्रो इन्टरनेसनल स्टडिज। र अब्जर्भेसनल स्टडिजमा के आउँछ भन्दाखेरि केस रिपोर्ट, जुनमा चाहिँ एउटा केसको बारेमा हामीले कुरा गर्छौँ र त्यसको साइन एन्ड सिम्पटम्सहरूको बारेमा कुरा हुन्छ। त्यसपछि अर्को आउँछ केस सिरिज भनेर। केस सिरिजमा चाहिँ दुई या दुईभन्दा बढी मान्छेहरू र तिनीहरूको चाहिँ सेम डायग्नोसिस ट्रिटमेन्ट आउटकम भयो भने तिनीहरूको ग्रुपमा हामीले कम्पेयर गर्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ केस सिरिज भनेर दिन्छौँ। तर जब क्रस सेक्सनलको स्टडीको कुरा आउँछ, क्रस सेक्सनल स्टडी भने के भन्दाखेरि तपाईँहरूले अब्जर्भेसनल स्टडिजमा के आउँछ भन्दाखेरि केस रिपोर्ट र केस सिरिज, त्यसपछि क्रस सेक्सनल स्टडिज, केस कन्ट्रोल स्टडिज र कोहोर्ट स्टडिज। अरू पनि स्टडीहरू हुन्छ जस्तै कि तपाईँको ट्विन कन्टिन्युस स्टडी, एडप्सन स्टडिज र इकोलोजिकल स्टडिज। त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब जस्तै केस सिरिजको हामीले कुरा गरिसक्यौँ कि ती दुई या दुईभन्दा बढी पेसेन्टहरूको सिमिलर डायग्नोसिस छ, त्यसको सिमिलर ट्रिटमेन्ट छ र सिमिलर आउटकमहरू छ भने त्यसलाई चाहिँ हामीले केस सिरिज भनेर रिपोर्ट गर्छौँ। क्रस सेक्सनल स्टडिज भनेको कस्तो भन्दाखेरि एउटा स्न्यापसट अफ द डिजिज। हामीले कुनै एउटा कम्पनीमा या क्लासमा व्यक्तिहरूलाई चाहिँ के छ त डिजिजको प्रिभिलेन्स, एउटा डिजिजको प्रिभिलेन्स हामीलाई पत्ता लगाउँछ। डिजिजको प्रिभिलेन्स भनेको कस्तो भन्दा डिजिजको के छ स्टेटस भनेर हामीलाई पत्ता लगाउँछ। सपोज हामीले एउटा क्लासमा 100 जना विद्यार्थी छन् भने त्यसलाई एउटा पिरियड अफ टाइममा कसलाई हाइपरटेन्सन छ र कसलाई छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। र त्यसलाई चाहिँ हामीले स्न्यापसट स्टडी भन्छौँ। यसले जस्ट डिजिज प्रिभिलेन्स बताउँछ र त्यससँगै हामीले हेर्न खोज्यो भने के रिस्क फ्याक्टर्स हुनसक्छ भने जस्तै कसैलाई ओबिसिटी, कसैलाई छैन भन्ने कुरा हामीले चाहिँ त्यहाँ स्टडी गर्न सक्छौँ। एउटा कम्पनीमा, एउटा हाम्रो क्लासमा त्यो एउटा जस्ट स्न्यापसट एउटा पिरियड अफ टाइममा तपाईँलाई एउटा सिम्पलर फोटो खिचे जस्तो यसमा चाहिँ डिजिज छ, यसमा छैन, यो ओबिसिटीले गर्दा होला नहोला भन्ने कुरा मात्रै बताउँछ। त्यो चाहिँ क्रस सेक्सनल स्टडी हो, स्न्यापसट डिजिज भनौँ, जसले चाहिँ डिजिजको प्रिभिलेन्स पत्ता लगाउने काम गर्छ। अब कुरा गरौँ केस कन्ट्रोल स्टडीको बारेमा। केस कन्ट्रोल स्टडी कस्तो स्टडी हो भन्दाखेरि केस कन्ट्रोल स्टडिजमा हामीले के गर्छौँ त भन्दाखेरि पहिले नै केस कन्ट्रोल भन्नाले पहिले नै केस छ, पहिले नै डिजिज छ, डिजिज चाहिँ पहिले छ र त्यसलाई हामीले ब्याकमा गएर रेट्रोस्पेक्टिभमा गएर त्यसको रिस्क फ्याक्टर के थियो भन्ने कुरा पत्ता लगाउँछौँ। सो हामीले के गर्छौँ त भन्दाखेरि रेट्रोस्पेक्टिभली कम्पेयर अ ग्रुप अफ पिपल विथ द डिजिज टु अ ग्रुप विदाउट डिजिज। सो हामीले दुईटा ग्रुप अफ लियो, एउटामा चाहिँ डिजिज छ, रोग छ र अर्कोमा छैन। अब त्यो दुईटैकोमा हामीले खोज्दै जाँदाखेरि के देखिन्छ त भन्दाखेरि एन्ड पोइन्टमा चाहिँ रिस्क फ्याक्टर चाहिँ के छ त भन्दाखेरि जसलाई चाहिँ रोग लाग्यो, किन यो रोग डेभलप भयो, त्यो रिस्क फ्याक्टर के हो त, यो अर्को ग्रुप अफ पिपल जसमा चाहिँ रोग लागेन भनेर पत्ता लगाउने काम चाहिँ केस कन्ट्रोल स्टडिज हो। यसमा चाहिँ एउटा कुरा याद राख्नु होला, रेट्रोस्पेक्टिभ स्टडी हुँदा हुँदै पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यसमा चाहिँ पहिले नै हामीसँग डिजिज पहिले नै छ र नन डिजिज र डिजिज पेसेन्टलाई हामीले बल्ल कम्पेयर गर्दै खोज्दै जाँदैछौँ कि त्यसमा रिस्क फ्याक्टर के छ। यसले के पत्ता लगाउँछ त अड रेसियो, अड लुक्स टु सी इफ अड अफ प्रायर एक्सपोजर र रिस्क फ्याक्टर डिफर बाई द डिजिज स्टेट। सो हामीले डिजिज एउटालाई छ, एउटा छैन र त्यसमध्ये हेर्दै जाने भने रेट्रोस्पेक्टिभली जसलाई डिजिज छ त्यसमा रिस्क फ्याक्टर हुन्छ, जसमा डिजिज छैन त्यो रिस्क फ्याक्टर छैन भन्ने कुरा पत्ता लगाउनु नै हाम्रो केस कन्ट्रोल स्टडिजको उद्देश्य हो। यसमा के हुन्छ भन्दाखेरि कन्ट्रोल द केस odd ratio हेरिन्छ, control the case in the odd ratio. Patient with COPD has a higher odd of smoking history than those without COPD. So हामीले एउटा COPD भएको पेशेन्ट एउटा नन COPD भएको पेशेन्टलाई हामीले हेर्दै गयौँ, हेर्दै जाँदाखेरि हामीले के देख्यौँ त COPD भएको पेशेन्टलाई चाहिँ हिस्ट्री अफ स्मोकिङ रहेछ र नन COPDमा पेशेन्टमा हिस्ट्री अफ स्मोकिङ रहेनछ। सो हामीले के पत्ता लाग्यो, डिजिजबाट चाहिँ रिस्क फ्याक्टर पत्ता लगायौँ कि जो व्यक्तिलाई COPD छ त्यो चाहिँ के छ भन्दाखेरि तिनीहरूमा चाहिँ स्मोकिङको हिस्ट्रीको चाहिँ अड रेसियो बढी देखिन्छ, हेज अ हायर अड अफ स्मोकिङ हिस्ट्री देन विदाउट डिजिज। सो डिजिजबाट सुरु गर्ने र हामीले के पत्ता लगाउने त भन्दाखेरि रिस्क फ्याक्टर, वाट ह्यापेन्ड, के भएको भन्ने कुरा पत्ता लगाउने। अर्को आउँछ कोहोर्ट स्टडी। कोहोर्ट भनेको ग्रुप अफ पिपल, एउटा कोहोर्टको अङ्ग्रेजी मिनिङ भनेको ग्रुप अफ पिपल हो। यो ग्रुप अफ पिपलबाट सुरु हुन्छ र यसको चाहिँ स्टडी र यसमा चाहिँ के बुझिन्छ भन्दा दुई खाले हुन्छ, पर्सपेक्टिभ र रेट्रोस्पेक्टिभ। तपाईँहरूले यसमा यहाँ हेर्नुभयो भने ठ्याक्कै क्लियर हुन्छ। यो हेर्नुभयो भने पर्सपेक्टिभ कोहोर्ट स्टडी जुन एन्डमा छ त्यसमा के देखिन्छ भन्दाखेरि दुईटा पिपल छ, एउटा ग्रुप अफ पिपल विथ द रिस्क फ्याक्टर। ग्रुप अफ पिपल भने कोहोर्ट, एउटा कोहोर्ट जुन रिस्क फ्याक्टर छ जसलाई स्मोकिङको रिस्क फ्याक्टर होला, एउटा चाहिँ ग्रुप अफ पिपल जसको स्मोकिङको हिस्ट्री छैन। त्यो दुईटैलाई तपाईँले फलोअप गर्नुभयो टाइम इन द इन्टरभल अफ टाइममा, लङ पिरियडमा चाहिँ के हेर्नुभयो भन्दाखेरि फलोअप गर्दै जाँदाखेरि के देखियो त भन्दाखेरि जसमा रिस्क फ्याक्टर छ त्यसले चाहिँ कोहोर्ट COPD डेभलप गर्यो, जसमा रिस्क फ्याक्टर छैन त्यसमा COPD डेभलप गरेन, या सायद जसको रिस्क फ्याक्टर स्मोकिङ हिस्ट्री थियो त्यसले चाहिँ 80 जनाले 100 जनामा 80 जनाले चाहिँ
सिओपिडी या क्यान्सर डेभलप गर्यो, जसको स्मोकिङ हिस्ट्री थिएन, त्यसमा 10 जना या 20 जनाले मात्रै क्यान्सर डेभलप गर्यो। सो यसले के देखाउँछ भन्दाखेरि यसले चाहिँ रिलेटिभ रिस्क भनेर देखाउँछ। रिलेटिभ रिस्क भनेको compares a group of people with a given exposure or a risk factor to a group without such exposure। भन्नाले एउटा ग्रुपलाई स्मोकिङ छ, अर्कोलाई छैन, तिनीहरूलाई हामीले इन्टरभल अफ टाइममा फ्युचरमा हेर्दै जाँदा फलो गर्दै इयरली 2 महिना या 1 वर्ष, त्यसपछि 2 वर्षको इन्टरभलमा फलो गर्दै गर्दाखेरि 10 वर्ष 20 वर्षपछि हेर्दाखेरि त जसको स्मोकिङ ग्रुप थियो त्यसमा चाहिँ बढी मान्छेलाई क्यान्सर भयो, जुन नन स्मोकर थियो त्यसमा कम जनालाई क्यान्सर भयो। यसले के बताउँछ भने लुक टु सी इफ एक्सपोजर रिस्क फ्याक्टर इज एसोसिएटेड विथ द लेटर डेभलपमेन्ट अफ डिजिज क्यान बी पर्सपेक्टिभ अर रेस्पेक्टिभ। यसले के बताउँछ डिजिज इन्सिडेन्स मेनली relative risks बताउँछ। People who had smoker have a higher risk of developing COPD than who do not। क्यान्सर या COPD दुवैले लाग्छ, तर के देखियो भन्दा नि जसले स्मोकिङ गर्छ त्यसमा चाहिँ बढी COPD चान्स डेभलप हुने हुन्छ है, रिलेटिभ रिस्क बढी छ। सो कोहोर्ट स्टडीले के बताउँछ रिलेटिभ रिस्क बताउँछ। अब यसमा एउटा इम्पोर्टेन्ट के कुरा छ भन्दाखेरि कोहोर्ट स्टडी दुईटै तरिकाले हुन सक्छ, रेट्रोस्पेक्टिभ हुन सक्छ र पर्सपेक्टिभ हुन सक्छ। पर्सपेक्टिभ कोहोर्ट स्टडी तपाईहरुले त क्लियरली बुझिहाल्नु भएको, पर्सपेक्टिभमा दुईटा ग्रुप अफ पिपल डिफरेन्ट ग्रुप अफ पिपल हामीले नि एउटा चाहिँ स्मोकिङ हिस्ट्री होला एउटा नन होला, तिनीहरूलाई चाहिँ वर्षौं वर्ष इयरली चाहिँ फ्युचरमा फलोअप गर्दै जाने र एन्ड अफ 10 इयर्स र 20 इयर्समा हेर्ने कि कसलाई के डेभलप भयो हैन। जसलाई स्मोकिङ थियो त्यसले COPD डेभलप गर्यो, जसमा त्यो मध्ये 100 जनामा कतिले डेभलप गर्यो, जुन चाहिँ नन स्मोकर थियो त्यसमा चाहिँ कतिले डेभलप गर्यो। त्यसमा के देखिन्छ भन्दा नि रिजल्ट के आउँछ त भन्दाखेरि एन्डमा चाहिँ हाम्रो रिजल्ट पछि आउने हो। एन्डमा रिजल्ट हेर्दाखेरि चाहिँ जसको चाहिँ रिलेटिभ रिस्क चाहिँ जो स्मोकर थियो त्यसमा चाहिँ रिलेटिभ रिस्क हायर छ डेभलपिङ द COPD इन कम्पेरिजन टु नन स्मोकर। तर अर्को एउटा स्टडी कोहोर्टकै हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी। अब रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी भन्नाले रेट्रोस्पेक्टिभ किन जानु पर्यो जब कोहोर्ट स्टडी छ जस्तो देखिन्छ, त्यो चाहिँ केस कन्ट्रोल स्टडी र रेट्रोस्पेक्टिभमा तपाईहरु कन्फ्युजन हुन सक्नु होला। तर एउटा कुरा याद राख्नु, केस कन्ट्रोल स्टडीजमा के हुन्छ डिजिजबाट सुरु हुन्छ, उदाहरण हामीले एउटा ग्रुप अफ डिजिज पिपल छ, एउटा नन ग्रुप छ र त्यसको भित्र लाइफमा हामी खोतल्दै जान्छौँ कि के रिस्क फ्याक्टरले यिनीहरूलाई डिजिज भएको। तर कोहोर्टमा के गर्छौँ त भन्दाखेरि ब्याकअप रेट्रोस्पेक्टिभमा पनि हामी के गर्छौँ ब्याकअप टाइममै जान्छौँ, तर ब्याकअप टाइमबाट चाहिँ हामीले डिजिजबाट सुरु गर्दैनौँ। हामी ब्याकअपमा टाइममा गएर 200 पेसेन्टलाई सपोज एउटा टिचिङ हस्पिटलमा या कहीँ पनि विद्यार्थी रोगीहरू छन्, त्यो रोगीहरूमध्ये हामीले पत्ता लगाउँछौँ तिनीहरूमा रिस्क फ्याक्टर खोज्छौँ, कतिजनाले चाहिँ स्मोकिङ गरेको थियो कतिजनाले थिएन, अनि त्यसपछि त्यसलाई चाहिँ फलोअप तिनीहरूको चाहिँ रेकर्डहरू मेडिकल रेकर्डहरू सबै हेर्दै आउँछौँ र हेरेर आएपछि एन्डमा चाहिँ त्यो रिस्क फ्याक्टर जसलाई स्मोकर थियो र जसलाई थिएन त्यो मध्ये कतिजनाले COPD डेभलप गर्यो र कतिले डेभलप गरेन, त्यो कुरा चाहिँ हामीले मेडिकल रेकर्डको आधारमा हेर्दै आउँछौँ र पछि चाहिँ पत्ता लगाउँछौँ कि रिलेटिभ रिस्क जसको स्मोकर थियो त्यसले चाहिँ रिलेटिभ रिस्क चाहिँ COPD डेभलप गर्ने बढी गयो इन कम्पेरिजन चाहिँ जसको थिएन। अब यो ब्याकअप टाइममा गयो पनि रेट्रोस्पेक्टिभ भए पनि हामीले सुरुवात गर्ने चाहिँ केबाट थियो त भन्दाखेरि हाम्रो रिस्क फ्याक्टरबाट। पहिला चाहिँ रिस्क फ्याक्टरमा सर्ट आउट गर्ने, कसको रिस्क फ्याक्टर ग्रुप अफ पिपललाई एउटा कोहोर्ट बनाउने र नन रिस्क फ्याक्टरको बनाउने अनि त्यसलाई चाहिँ कम्पेयर गर्दै जाने, त्यो चाहिँ रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी। तर केस कन्ट्रोल स्टडी पनि रेट्रोस्पेक्टिभ हो, तर त्यहाँ के सुरु भइरहेछ त डिजिजबाट, मलाई रोगबाट सुरु गरेको छु, यो रोगी छ, यो रोगीमा चाहिँ अब के साइड इफेक्ट भन्दा नि के चाहिँ रिस्क फ्याक्टर थियो र त्यसले गर्दा यो रोगीलाई रोग लाग्यो, अनि त्यसलाई चाहिँ खोज्दै जानु चाहिँ त्यो चाहिँ डिजिजबाट सुरु गर्नु। तर रेट्रोस्पेक्टिभमा चाहिँ ब्याकमा गएर पनि पहिला चाहिँ रिस्क फ्याक्टरबाटै सुरु गर्छ, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। अब केस सिरिजको कुरा भयो, क्रस सेक्सनल भइहाल्यो, हाम्रो केस कन्ट्रोल अर्डर रेसियो भने कोहोर्टको पनि कुरा गर्यो रिलेटिभ रिस्कको बारेमा। अब ट्विन कोअर्डिनेट्स स्टडीज भनेको के भन्दा नि ट्विन कोअर्डिनेट्स भनेको मोनोजाइगोटिक र डाइजाइगोटिक टिनमा चाहिँ सेम डिजिज डेभलप हुन्छ कि हुँदैन, कम्पेयर द फ्रिक्वेन्सी विथ विच बोथ मोनोजाइगोटिक वर्सेस बोथ डाइजाइगोटिक डेभलप द सेम डिजिज। यो चाहिँ के हेरिडिटेबल र इन्फ्लुएन्सल इन्भाइरोमेन्टल फ्याक्टरलाई चाहिँ डिटरमाइन गर्ने काम गर्छ। एडप्सन स्टडी पनि त्यस्तै काम गर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बायोलोजिकल फ्याक्टर, हाम्रो देशमा त अब कमन छैन, तर युएसतिर के हुन्छ भने हामीले एडप्ट गर्छौँ बच्चाहरूलाई, जसो एउटा बायोलोजिकल फादर या फ्यामिलीले रेज गर्नु र एउटा चाहिँ एडप्टिभ त्यही बच्चालाई या त्यस्तै खाले बच्चालाई चाहिँ एउटा एडप्टिभ प्यारेन्ट्सले रेज गर्दामा के फरक हुन्छ, तिनीहरूको चाहिँ डेभलपमेन्टमा तिनीहरूलाई चाहिँ के रोग लाग्छ, तिनीहरूमा के चेन्जेस आउँछ, त्यो चाहिँ मेजर्स द हेरिडिबिलिटी एन्ड इन्फ्लुएन्सल फ्याक्टर। यो चाहिँ एडप्सन स्टडी हो। यिनीहरू चाहिँ धेरै कमन चाहिँ स्टडी होइन, हामीले गर्ने भनेको पुरानै स्टडिजहरू नै हो, त्यो फेरि एकपल्ट रिभाइज गरौँला। इकोलोजिकल स्टडिज भनेको चाहिँ मेनली चाहिँ कम्पेयर द फ्रिक्वेन्सी अफ डिजिज एन्ड फ्रिक्वेन्सी अफ रिस्क रिलेटेड फ्याक्टर्स एक्रस द पपुलेसन। सपोज मेजर द पपुलेसन डाटा नट नेसेसरी एप्लिकेबल टु द इन्डिभिजुअल। जस्तै कि एउटा चाहिँ काठमाडौँ चाहिँ एकदम पोल्युटेड सिटी छ र त्यसमा र मान्छेले सिओपिडी कति डेभलप गर्छ इन कम्पेरिजन टु द सिराहा या पोखरा या धरानको सिटीमा बसेको मान्छेको, त्यो चाहिँ इकोलोजिकल स्टडिज हो। सो नटसेलमा हामीले बुझ्नुपर्ने स्टडी चाहिँ अब्जर्भेसनल स्टडिज के हो त भन्दाखेरि क्रस सेक्सनल स्टडिज, केस कन्ट्रोल स्टडिज, कोहोर्ट स्टडिज।
क्रस सेक्सनल इज जस्ट ए स्न्यापसट अफ द पपुलेसन। हामीले एउटा पिरियड अफ टाइममा चाहिँ कसलाई रोग छ कसलाई छैन, डिजिजको प्रिभिलेन्स कति छ, मलेरिया यो कम्युनिटीमा कति पाइन्छ त्यो हेर्ने हो पर्टिकुलर त्यो पोइन्ट अफ टाइममा। ठिक छ नि, त्यो कम्पेयर द डिजिज प्रिभिलेन्स त्यो कुरामा छ। अनि त्यसपछि केस कन्ट्रोल स्टडिजमा के हुनेछ भन्दा डिजिजबाट हामी सुरु गर्छौँ र डिजिजबाट सुरु गरेपछि हामीले पछाडि डिजिज र नन डिजिज ग्रुप मान्छेलाई हेर्छौँ र त्यसको लाइफमा हामीले रेट्रोस्पेक्टिभली खोज्दै जान्छौँ कि कसलाई चाहिँ के रिस्क फ्याक्टरले गर्दा, जुन चाहिँ यो हामीलाई रोग लाग्ने ग्रुपमा चाहिँ के कारणले भयो र नन ग्रुपमा चाहिँ त्यो रिस्क फ्याक्टर थिएन, तर जसलाई डिजिज लाग्यो त्योमा चाहिँ के एउटा युनिक रिस्क फ्याक्टर थियो जसले गर्दाखेरि यो रोग लाग्यो। त्यसपछि हामी यो रोगको कारण चाहिँ यसको एक्सपोजर हो भनेर पत्ता लगाउँछौँ। त्यो चाहिँ भनेको केस कन्ट्रोल स्टडी हो। सुरु केबाट हुन्छ? डिजिजबाट। कोहोर्ट भने के हो त? कोहोर्ट भने ग्रुप अफ पिपल हो, त्यो चाहिँ रिस्क फ्याक्टर एउटा सिमिलर ग्रुप अफ कोहोर्ट पिपललाई लिएर रिस्क फ्याक्टर लिएर हामीले डिजिजलाई हेर्दै जान्छौँ, प्रोस्पेक्टिभ पनि रेट्रोस्पेक्टिभ पनि। प्रोस्पेक्टिभ हेर्न त सजिलो छ, दुईटा ग्रुप लियो, एउटा लाइक सिमिलर ग्रुप अफ स्मोकिङ हिस्ट्री थियो, एउटा थिएन, त्यसलाई फ्युचरमा हामीले फलोअप गर्दै गयौँ र एउटा पिरियड अफ टाइममा 10 वर्ष 20 वर्षपछि हेऱ्यौँ, हेर्दाखेरि कसैलाई रोग थियो कसैलाई डेभलप थिएन, त्यसको चाहिँ रिलेटिभ रिस्क पत्ता लगाउनु लाग्यो। रेट्रोस्पेक्टिभ पनि हुनसक्छ, रेट्रोस्पेक्टिभ चाहिँ केस कन्ट्रोलसँग कन्फ्युज नहुने, त्यसमा चाहिँ के हुन्छ भने ब्याकअप टाइममा जाने, ब्याकअप टाइममा गएर डिजिजसँग के मतलब होइन, फेरि त्यहाँ ग्रुप अफ पिपललाई दुईटा ग्रुपमा छुट्याउने, एउटा चाहिँ विथ रिस्क फ्याक्टर विथआउट रिस्क फ्याक्टर, अनि त्यसलाई चाहिँ फलोअप गर्दै गर्दै हेर्ने र त्यसमा चाहिँ रिस्क फ्याक्टर भएकोलाई कति रोग लाग्यो र नन रिस्क फ्याक्टर भएकोलाई कति रोग लाग्यो। यसमा चाहिँ के छ त भन्दाखेरि दुईटै रिस्क फ्याक्टर भएको नभएको दुईटैलाई रोग लाग्छ, तर चाहिँ पर्सेन्टेज मात्रै फरक हुन्छ। रिस्क फ्याक्टर भएकोलाई 80% भयो भने नन रिस्क फ्याक्टर भएकोलाई 20% 10% मात्रै भयो। यो चाहिँ रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी हो। तर केस कन्ट्रोलमा त के छ भन्दा नि रोग एउटा ग्रुपमा रोगै छैन, एउटा ग्रुपमा रोग छ, अनि जसलाई रोग छैन त्यसमा के रिस्क फ्याक्टर थिएन, जुन चाहिँ रोग भएको व्यक्तिमा के रिस्क फ्याक्टर थियो युनिक, अनि त्यो पत्ता लगाउँदाखेरि यो रोगलाई चाहिँ यो रिस्क फ्याक्टर भयो भने यो रोग लाग्छ भन्ने कुरा चाहिँ केस कन्ट्रोल स्टडी छ। होप तपाईँलाई यो भिडियो चाहिँ हेल्पफुल हुन्छ र यसलाई चाहिँ म इङ्ग्लिस भर्सनमा पनि पछि बनाउँला। थ्याङ्क यू।